ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवानका मङ्गलमय विवाह प्रसङ्गको कथा चलिरहेको छ। आज भगवानले सत्यभामासँग विवाह गर्नुभयो, पर मणि स्वीकार गर्नु भएन। सत्यभामालाई स्वीकार गर्नुभयो र जाम्बवतीसँग पनि बिहा गर्नुभयो। यसरी भगवानका अहिलेसम्म 3 विवाह भए। अब यसपछि सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, एक दिन भगवान श्रीकृष्ण इन्द्रप्रस्थ जानुभएको थियो पाण्डवहरूसँग भेट गर्नको लागि, कुशलक्षेम जान्नको लागि। यतातिर के भयो, अक्रूर र कृतवर्माले गएर शतधन्वालाई उक्साए। सत्राजित राजाले एउटा अर्को गल्ती गरे। सत्यभामा आफ्नी कन्यालाई शतधन्वालाई दिन्छु भनेर एक बार वाग्दान गरिसकेका थिए। त बीचमा यो घटना घट्यो। यो मणिको प्रसङ्गमा व्यर्थमा भगवान श्रीकृष्णलाई मणि चोरीको कलङ्क लगाए। त आफूले गरेको यस अपराधलाई उनले परिमार्जन गर्नको लागि र आफ्नो भय र लज्जालाई निवारण गर्नको लागि, बच्नको लागि यिनले कन्या भगवान श्रीकृष्णलाई दिए। अब शतधन्वा एक त्यसै पनि रिसाएका थिए, दोस्रो अक्रूर र कृतवर्माले अरू उक्साइदिए। कृष्ण इन्द्रप्रस्थ गएका छन्, यही बेलामा बदला किन लिँदैनौ भनेर। हो न हो खार खाएर बसेको मान्छे त्यो त आगामा घिउ हाले जस्तै भयो। गएर सुतेका सत्राजितलाई वध गरेर मणि हरण गरेर लिएर गए। अनि प्रातःकाल जब सत्यभामाले देख्नुभयो पिताको दशा, त तेलको कडाईमा लासलाई राखेर रुँदै विलाप गर्दै भगवान श्रीकृष्णका पासमा पुग्नुभयो। तर भगवान श्रीकृष्ण तुरन्त वायुवेगले आउनुभयो। यतातिर शतधन्वा अक्रूर र कृतवर्माका पासमा सहायता माग्न गए। अनि दुवैले सहायता गर्न मनाइ गरिदिए। दुवैले भने श्रीकृष्ण ईश्वर हुन्, परब्रह्म हुन्। अहिलेसम्मको इतिहासमा श्रीकृष्णसँग द्वेष गरेर कोही पनि कुशल बाँचेको छैन, कुशल रहेको छैन। त्यही भएर हामी श्रीकृष्णसँग हामी विरोध गर्न सक्दैनौँ। मैन्डी उनीहरूले भने नाहम ईश्वरयो कोरियाम हेलनम रामकृष्णयो कोनु क्षमाय कल्पेत तयोर वृजिनमाचरण। कृष्ण बलरामसित बैर गरेर अहिलेसम्म को बचेको छ? कस्ता कस्ता कंस जस्ता, जरासन्ध जस्ता, मह्युम भन्नेवाला वीर त बचेनन् भने हामीले विरोध गरेर के काललाई निम्त्याउनु छ र? हामीले त बदला ल्याउ पो भनेको त, तिमीले किन वध गर्यौ? आफ्नो कर्मको फल आफै भोग भन्दै तर्के। अब बिचरा शतधन्वाको सातो गयो। अनि घोडामा चढेर आफ्नो प्राण बचाउनको लागि भागे। भाग्दा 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 उनी यहाँ मिथिलामा आइपुगेछन्। सैकडौँ कोस टाढा भागे, यहाँ आइपुगे। यहाँ आउँदा आउँदा यिनको घोडा थाक्यो। भगवान कृष्ण बलरामले पनि पिछा गर्नुभयो। घोडा थाक्यो, यो पैदल भाग्न लाए। त भगवान पनि घोडाबाट उत्रेर पैदलै भाग्नुभयो। त सुदर्शन चक्रले शतधन्वाको वध गरेर यसको शरीर जेब टटुलेर हेर्नुभयो त मणि छैन। मणिस्तत्र न विद्यते।
बलरामसँग भन्नुभयो, दादा यो त बेकारमा मारियो, यसमा त मणि छैन। यहाँ भागवतमा त यो सङ्केत छैन, तर हरिवंश पुराण आदि अरू शास्त्रमा यहाँ तक सङ्केत छ कि बलरामजीलाई पनि कस्तो कस्तो लाग्यो। बलरामजीले पनि भगवान श्रीकृष्णको साथ दिनु भएन। बलरामजीले भन, कन्हैया तिम्रो लीला तिमी जान, मलाई केही खाँचो छैन, तिमी के गर्छौ म केही बुझ्दिनँ। म त जनकपुर आएको छु, जनक राजासँग सत्सङ्ग गर्न जान्छु, तिमी द्वारिका गएर मणि खोज। त भगवान एक्लै फर्केर द्वारिका आउनुभयो। बलरामजी त 6 महिनासम्म जनकपुरमा बस्नुभयो भन्ने कथा आउँछ। अनि यही अन्तरालमा यो दुर्योधनले बलरामजीसँग गदा युद्ध सिक्या हो। बलरामजी 6 महिनासम्म, किनकि बलरामजी सत्सङ्ग प्रेमी हुनुहुन्छ और जनकपुरमा नित्य सत्सङ्ग हुन्छ। ठुला ठुला सन्त महात्माहरू, विद्वानहरू, महर्षिहरू अनि त्यहाँ विराजमान हुन्छन्। त्यही भएर 6 महिनासम्म बडा आनन्द लिनुभयो। पर यतातिर भगवान श्रीकृष्ण द्वारिका पाल्नुभयो। शतधन्वाले मणि अक्रूरका काखमा फालेर भागेका थिए। अक्रूरजी डरले मणि लिएर काशी जानुभयो। काशी गएर एकान्तवास गुप्तवास बस्नुभयो। यता भगवान श्रीकृष्ण त अन्तर्यामी हुनुहुन्छ, सबै थाहा छ। एउटा पत्र लेखेर दूत पठाउनु हो, काका मलाई थाहा छ मणि हजुरको पासमा छ, मैले त लोकापवादबाट बच्नको लागि, अरूलाई देखाउनको लागि, अरूका लागि मलाई शतधन्वाको वध गर्न कर लाग्यो। एक बार त मणि ल्याएर हजुरले यहाँ सुधर्म सभामा देखाइदिनुहोस्। बाँकी त मणिको योग्य पात्र वास्तवमा भन्यो भने हजुर नै हुनुहुन्छ र त्यो मणि हजुर नै राख्नुहोला। केवल मेरो माथमा लागेको कलङ्क देखाएर मेटाइदिनुहोस्। अक्रूरजी आज मणि लिएर आउनुभयो र सुधर्म सभामा सबैलाई देखाइदिनुभयो मणि मेरो पासमा छ भनेर। यसरी भगवानले आफ्नो माथमा लागेको कलङ्कलाई, अब कसैलाई शङ्का होला भगवानलाई कलङ्क कसरी लाग्यो। एउटा कथा आउँछ, भादो महिनाको शुक्ल पक्षको चौथीको दिन जसले चन्द्रमाको दर्शन गर्छन् तिनीहरूलाई चोरीको कलङ्क लाग्छ। चोरी नगरे पनि कलङ्क लाग्छ, किनकि चन्द्रमालाई श्राप लागेको छ। चन्द्रमालाई त्यस दिन हेर्न हुँदैन। चौथका चाँद भन्ने त चलनै छ। अनि त्यो के भगवानलाई थाहा थिएन र त भगवानलाई राम्रै थाहा थियो। भगवानले चन्द्रमा देखिन्छन् कि माथि भनेर शिर निहुर्याएर हिँड्नुभएको थियो। हिँड्दा हिँड्दै बाटोमा गाईको पाइला, गाईका खुरको खाल्टो थियो। अब भदौको महिनामा प्राय पानी परेको हुन्छ, त गाईका खुरको खाल्टामा पानी सङ्ल्याएको थियो। त्यो पानीमा चन्द्रमाको छाया देखियो। यसरी पनि भगवानलाई चोरीको कलङ्क लाग्यो। अब हामी कल्पना गरौँ, छाया देखेर कृष्णलाई कलङ्क लाग्न सक्छ भने अनि हामीहरूलाई। त्यही भएर त्यस दिन चौथीको चन्द्रमा देख्न हुँदैन। अब यहाँ कदाचित देखियो भने के गर्ने, त शास्त्रले त्यसका 2टा उपाय विकल्प बताएको छ। कदाचित देखियो भने पहिलो उपाय त यो हो, कसैलाई के कंकड पत्थर फ्याँक्नु, के ढुङ्गा माटो फाल्नु, अर्थात् त्यसलाई प्रहार गर्नु। अनि उसले गाली गर्न थाल्छ, रिसाउँछ, झर्कन्छ, अनि यसले त्यो दोष मेटिन्छ। एउटा पर यो राम्रो पक्ष भने होइन है, यो उत्तम पक्ष होइन। त उपाय भन्दाखेरि अब पुर्खाहरूले भनिरहेको चल्ती चलन हुनाले मैले पनि सुनाएको हो, र वास्तवमा गर्ने काम होइन। किनकि मैले सामान्य काम गर्दा कहिले असामान्य हुन्छ। किनकि यसमा त कंकड पत्थर फ्याँक्ने चक्करमा कतै आँखा नाका काना लाग्यो भने नराम्रो पनि हुनसक्छ। कहिलेको सामान्य गाली गलौज पनि बढेर ठुलो रूप लिन सक्छ। यो सकेसम्म नगर्दा राम्रो हुन्छ। तर उपाय अब जस्तै आयुर्वेद शास्त्रमा औषधि यस्ता बताएको छ, हामीले मुख हाल्नै सक्दैनौँ।
अब त लेख्या छ भन्दैमा सबै गर्न जरुरी छैन। त्यसको अर्को विकल्प हुन्छ, उपाय सोच्नुपर्छ, उत्तम हो। त अर्को राम्रो उपाय, उत्तम उपाय, गर्ने लायक योग्य उपाय यो हो, यो सेमन्तक मणिको पाख्यान, यो 2 अध्यायको कथा पाठ गर्न आउँदैन, श्रवण गर्ने, अनि त्यो पनि आउँदैन, श्रवण गराउने पनि कोही छैनन् भने एकान्तमा बसेर कथालाई, यो प्रसङ्गलाई स्मरण गर्ने। यसमा चोरीको कलङ्क, दोष मेटिन्छ, कलङ्क लाग्दैन, यो उपाय छ। अब यो भगवानको कुरा त छोडौँ, भगवानको त एउटा लीला हो, लीलार्थ सब भएको हो। यो भगवानले गरेको लीला त सबै हामीहरूलाई एउटा प्रेरणा हो, हामीलाई एउटा शिक्षा हो, हामीलाई एउटा चेतना हो, हैन? दिनको लागि भगवानले यो सब लीला गर्नुभएको हो। भगवानले यसरी मात्म लागेको कलङ्क यसरी मेटाउनु भयो। अब यसपछि सुखदेव स्वामीले वर्णन गर्नुहुन्छ, एक बार भगवान श्रीकृष्ण पुनः इन्द्रप्रस्थ जानुभयो। तब जानुभयो, पहिला जाँदाखेरि लाक्षा भवनमा पाण्डवहरू जले अरे भनेको सुनेर, अब यो कुरा पनि भगवानलाई थाहा नभएको होइन, भगवानलाई सबै थाहा छ। अब भगवान त्यहाँ भेट्न नजाँदा यस्तो घटना घट्यो र कृष्ण भेट्न पनि आएनन् भने 2टा कुराको शङ्का हुन्छ। या त पाण्डव जलेका छैनन्, कृष्णलाई थाहा छ, त्यही भएर आएनन् भन्ने कौरवहरूमा शङ्का हुन्छ। त्यही भएर पनि भगवान तिनीहरूलाई देखाउनको लागि पनि आउनुभयो, लोक दृष्टिमा देखाउनको लागि। यसले अर्को कुरा के छ भने अन्तर्यामी हुनुहुन्छ, जल्या छैनन्, यो कुरा त सत्य हो, त्यो भगवानलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। मान्छेले लोक व्यवहारको पनि ध्यान दिनुपर्छ। व्यवहार भागवतले हामीलाई साँच्चै भन्ने भने मात्र परमार्थ सिकाउँदैन, यसले लोक व्यवहार गर्न पनि सिकाउँछ, हाम्रो व्यवहारलाई पनि परिमार्जित गर्दछ। यो एउटा व्यवहारिक कुशलता हो। फेरि भगवान आउनुभयो, सबैसँग भेटघाट गर्नुभयो, अफसोस मनाए जस्तो गर्नुभयो, शोक मनायो, त्यहाँ एउटा शोक सभा जस्तो भयो सबै कुरा। यो त पहिलो बारको कुरा थियो। त्यसपछि सत्यभामा रुँदै जानुभयो, भगवान आउनुभयो। अब यो दोस्रो फेरि पाण्डव जलेका रहेनछन्, पाण्डव जीवित छन् भन्ने थाहा भयो। अनि थाहा भएपछि भगवान पुनः भेट्नको लागि जानुभयो। त्यतिखेर धेरै दिन तक बस्नुभयो, किनकि पाण्डवहरूले पनि भगवानको भव्य स्वागत गरे। भगवानले आफ्नी फुपू कुन्ती मातालाई ढोग्नुभयो, युधिष्ठिर र भीमसेनलाई पनि ढोग्नुभयो, नकुल सहदेवले भगवानलाई ढोगे, अर्जुनले भगवानसँग हृदय लगाएर मिले, द्रौपदीले भगवानलाई प्रणाम गरिन्, अनि पाण्डवहरूले पनि भगवानको स्तुति प्रार्थना गरे। हामीले पूर्वजन्ममा अवश्य केही यस्तो पुण्य गरेका थियौँ होला, जसले गर्दा हजुरको हामीले सान्निध्य पायौँ, हजुरको स्नेह पायौँ, हजुरहरूको कृपा हामीलाई बराबर मिलेको छ। हामी आभारी छौँ, हामी गदगद छौँ। प्रभु, हामीलाई अरू केही चाहिँदैन, हामीलाई हजुरको यसरी नै कृपा दृष्टि बनिरहोस्, हजुरको छत्र छाया हामीलाई मिलिरहोस्, हामी यसैमा कृतार्थ छौँ। यसरी आफ्नो उद्गार व्यक्त गरे र एक दिन अर्जुन र श्रीकृष्ण भएर वन विहारको लागि प्रस्थान गरे। किनकि अर्जुनले भने कृष्णलाई, प्रभु हजुरलाई म वन विहार गराएर लिएर आउँछु। भगवानले भन्नु, अब बहुत उत्तम कुरा हो। वन विहार गर्न जाँदा वनमा भ्रमण गर्दा गर्दै भगवान श्रीकृष्णलाई प्यास लाग्यो। भगवानले भन्नुभयो, अर्जुन मलाई त साह्रै प्यास लाग्यो, यहाँ कतै जल छैन? अर्जुनले भने, प्रभु जल केलाई नहुने, यो त इन्द्रप्रस्थ हो, यहाँ जल नहुने त कुरै हुँदैन, अरू जल किन चाहियो? पासैमा पुण्य सलिला निर्मल जल भएकी जमुना महारानी बगिरहेकी छन्, म जमुनाको जल लिएर आउँछु।
आजभोलि जस्तो जमुना थिएनन् है त्यतिखेर। आजभोलि त जलपान गर्न पिउन त परै जाओस्, दिल्लीमा गएर जमुनाजीको मान्छेले जल सेचन गर्न पनि सक्दैन, सङ्कोच गर्छ, त्यति फोहोर जल छ। यो त कलियुगको कृपा हो। यो कलियुगमा जमुनाजी होइन, आज सबै नदीहरूको, गङ्गाजीहरूको यही दुर्दशा छ। मान्छेले सेचन गर्न पनि सङ्कोच गर्छ। अब यिनै जमुनाजी अब हरियाणामा जानु, जमुना नगरबाट माथि, जमुना नगरैमा हेर्नु त्यहाँ कति निर्मल जल छ। अब त्यहाँबाट माथि त झन् भन्नै पर्दैन, पिउने लायक छ अझै पनि जमुनाजीको जल। परन्तु दिल्ली त यो महानगर हो, यसमा त यहाँका जति छन् जनता यी सबैको फोहोर मैला सब जमुनाजीमा गएको छ। जमुनाजी सेचन गर्ने लायक छैन। तर त्यतिखेर कि जमुना अत्यन्त पवित्र थिइन्, निर्मल जल थियो। अर्जुन जल लिन भनेर कलश लिएर जमुनाजीमा गए। वहाँ उनले के देखे भन्दा एउटी कन्यालाई तपस्या गर्न लागेको देखे। एकान्तमा जमुनाका तटमा बसेर अर्जुनले सोधे, देवी तिमी को हो, कसकी पुत्री हो, तिम्रो थर गोत्र के हो, यहाँ तपस्या गरेर किन बसेकी, के को लागि तपस्या गरेकी? कन्याले भनिन्, अहम देवस्य सवितु दुहिता पतिमिच्छति। म सूर्यनारायण की त पुत्री हुँ र कालिन्दी मेरो नाम हो। कालिन्दी ती समाख्याता बसामी यमुना जले। पति प्राप्त गर्नको लागि यहाँ एकान्तमा बसेर तपस्या गरेकी छु। अब पति प्राप्त गर्नको लागि तपस्या गरेकी छु भनेको सुनेर अर्जुनले पनि दुपट्टे सोझ्याउन थाले। तिमीलाई कस्तो दुलार चाहियो भन त, म पनि कुन्तीको पुत्र अर्जुन हुँ, परिचय दिन लाग्यो। कन्याले भने नै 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 नै, मलाई कसैको परिचय जान्न छैन, सुन्न पनि छैन, रहन दिनुहोस्। किनकि नान्यम पतिवृणे वीर तमृते श्रीनिकेतनम। श्रीनिकेतन श्रीकृष्णलाई छोडेर म अरू कसैलाई पति बनाउन चाहन्न। त्यही भएर अरूको परिचयसँग मेरो के सम्बन्ध, परिचय जान्न किन पर्यो? विष्णुम वरेण्यम वरदम तपः परममास्थित। म श्रीकृष्णलाई नै पति प्राप्त गर्नको लागि हे महाभाग म यहाँ तपस्या गरेर बसेकी छु। जहिले मेरो तपस्या पुरा होला बस म उहिले दर्शन पाउने छु। अर्जुनले भने, देवी चिन्ता नगर, तपस्या पुरा भइसके जस्तो छ। त्यही भएर प्यास लागेको पनि त्यही भएर होला सके। श्रीकृष्णको लीला कसले जान्न सक्छ? खेर अस्ति जल पनि लिएर गए, अब उनले खबर समाचार पनि लिएर गए। प्रभु आज्ञा गर्नुहोस्, के गर्ने हो? एउटी कन्याले हजुरको लागि तपस्या गरेर बसेकी छन्। सब कुछ त्याग गरेर एकान्तमा वास गरेर। भगवानले भन्नु, अर्जुन यो पनि कोही सोध्ने कुरा हो? हेर, मैले त्रिभुवनको सम्पत्ति छोडिदिन सक्छु, मैले आफ्नो वैकुण्ठ त्याग गर्न सक्छु, मैले सर्वस्व त्याग गर्न सक्छु, परन्तु अर्जुन मैले शरणागतको त्याग गर्न सक्दिनँ। शरणागत भक्त मेरो अत्यन्त प्रिय हुन्छ। आज भगवानले कालिन्दीलाई लिएर आउनुभयो। यो कालिन्दीसँग भगवानको चौथो विवाह भयो। यो भगवानको चौथो विवाह भयो। पाँचवां विवाह भगवानले उज्जैनबाट गर्नुभयो। बिन्द और अनुबिन्द नाम गरेका राजा थिए। इनकी बहिनीको नाम थियो मित्रविन्दा। इन्हीं भगवान श्री कृष्ण की फूफू राजाधी देवी नाम गरिएकी फूफू की पुत्री थिइन्। भगवान श्री कृष्णलाई अत्यन्त मन पराउँथिन्, श्रद्धा गर्थिन्, अनुराग गर्थिन्, वर्ण गर्न चाहन्थिन्। परन्तु यो बिन्द और अनुबिन्द दुई भाइ दाजु
यी श्री कृष्ण भगवान का विरोधी थे। यी दुवै दुर्योधन का वशवर्ती थिए। त्यस कारणले गर्दाखेरि यिनले भगवान श्री कृष्णसँग द्वेष गर्थे। पर भगवानले मित्रविन्दाको श्रद्धा देखेर, इच्छा देखेर स्वयंवरमा जबरजस्ती हरण गरेर लिएर आउनु। और जो लड्न आएका थिए ती सबैको घमण्ड भगवानले बीचैमा चकनाचुर गरिदिनु हो, अर्थात् सबैलाई परास्त गर्नु हो। र भगवानले यसरी यो 5वां विवाह मित्रविन्दासँग गर्नुभयो। अनि 6वां विवाह भगवानले कोशल देशका राजा नग्नजित थिए। नग्नजितकी पुत्री थिइन् सत्या, नाग्नजिती। नग्नजितकी पुत्री हुनाले नाग्नजिती भन्छन्, पर वास्तविक नाम सत्या थियो। यिनको विवाहमा नग्नजितले एउटा शर्त राखेका थिए। स्वयंवरमा 7वटा साँडेका नाकमा जसले नकेल लगाउँछ त्यसैलाई म कन्या दिन्छु भनेर प्रतिज्ञा सङ्कल्प गरेका थिए। अब यो साँडे नाच्नुको लागि देश विदेशका कैयौँ राजा महाराजाहरू आए, परन्तु नाच्न त परै जाओस्। साँडेले उल्टै कसैका हातखुट्टे भाँचिदिए, कसैका नाक, आँख, कानामा सिङ रोपिदिए। बिचरा अपाङ्ग भएर घाइते भएर अस्पतालमा सब भर्ती भएका छन्। त भगवान पनि पुग्नु भएछ त्यहाँ। भगवानको उनले स्वागत सत्कार गरे, भव्य रूपले स्वागत सत्कार गरे। कुशलक्षेम भयो। तदनन्तर भगवानले भन्नुभयो, नरेन्द्रयाञ्चा कविभिरति गर्हित। राजन, यो संसारमा सबभन्दा नराम्रो काम भनेको कसैको अगाडि हात पसार्नु, माग्नु। माग्नु त कसैको लागि पनि राम्रो होइन। ब्राह्मण चाहे ब्राह्मणै किन नहोस्, माग्नु कसैको लागि राम्रो होइन। माग्नुभन्दा नराम्रो काम अरू केही हुँदैन भन्छन् सन्तहरू, शास्त्रहरू। हैन, हामीले भनेका छन् नि, रहीमन वे लोग मर चुके जे कहीं माग न जाए। माने माग्ने मान्छे मरे बराबर, मर चुके भन्छन्। यसको भनाइको तात्पर्य के हो? शरीर त जिउँदैछ, मरेका छैनन्, तर तिनीहरूको स्वाभिमान मरिसक्यो, तिनीहरूको गौरव और गर्व मर्यो। माग्नु भनेको, हात पसार्नु भनेको, अगर रत्ती भर पनि अगर अलिकता स्वाभिमान छ, भगवानमा भरोसा छ, पुरुषार्थमा विश्वास छ भने हामीले कसैसँग किन माग्ने? आफ्नो पुरुषार्थ गर्ने, कर्म गरेर खाने, माग्ने किन? और उनते पहले वे मरे जिनसे निकसत नाए भन्छ। र माग्ने भन्दा पनि भय नदिनेवाला, भइकन पनि नदिनेवाला छैन भन्नेवाला, त्यो मान्छे त झनै ज्यादा मरेको। कसैको बानी हुन्छ नि, कहिले पनि सन्तुष्ट हुँदैन। जहिले हो खालि छैन छैन, केही छैन, यो छैन, यो छैन, त्यो छैन, खालि छैन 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 भन्छन्। हुँदा हुँदै छैन भन्छन्। माथिबाट भगवानलाई कुन दिन रिस उठ्छ, तथास्तु भनिदिनुहुन्छ। त्यही भएर यो छैन भन्ने बानी राम्रो होइन। अर्काले हात पसारेको छ, बिना आन्तरिक पीडा, बिना व्यथा, बिना समस्या कसैले हात पसार्दैन। बिचराको कोही समस्या होला, हामीले थोरै सहयोग गर्दिनाले यसको काम बन्छ भने नै किन भन्नु पर्यो? यो त पुण्य हो।
खेर छोडबिने कुराहरू भगवान भन्नुहुन्छ। माग्नु एक त कसैको लागि पनि राम्रो कुरा होइन। कविभिर विगरितम भने विद्वानहरूले निन्दा गरे यहाँ माग्ने कुरा। और त्यसमा पनि हामी जस्ता क्षेत्रीयहरूलाई, वीर पुरुषहरूलाई त हात पसार्नु भनेको, हात पसार्नुभन्दा माग्नुभन्दा मर्नु निको। हामी जस्ता क्षेत्रीयहरूलाई त झन् सुहाउँदैन माग्नु। यति निन्दा गर्नुभयो अनि अगाडि के भन्नुहुन्छ? तथापि याचे, फेरि पनि म तिम्रो अगाडि हात पसार्न आएको राजन, म हात थाप्दैछु, हात पसारेर माग्दैछु। अब यहाँ एउटा कुरा अचम्म हो कि यति निन्दा पनि आफै गर्नु हो भगवानले, फेरि हात पनि पसार्नु भयो। तथापि याचे, तर पनि म हात पसार्दैछु। किन? तब सौहृदय छया, तिम्रो प्रेमले गर्दा। किनकि जहाँ प्रेम हुन्छ त्यहाँ नियम हुँदैन, और जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। त्यो राजन, म तिम्रो स्नेहले गर्दा, तब सौहृदय छया, तिम्रो अगाडि हात पसार्दैछु, म तिम्री कन्या माग्न आएको। कन्याम तोदीयम नहि शुल्कदा वयम, म तिम्री कन्याको याचना गर्छु। राजा एकदम प्रसन्न भए। हजुर जस्तो वर प्राप्त गर्न पाए, ज्वाइँ बनाउन पाए, मलाई अरू के चाहिन्थ्यो? म त खुसी भएर सहर्ष दिने थिएँ। परन्तु प्रभु, मैले एउटा स्वयंवर रचाइसकेको छु। 7 वटा साँडे जसले नाच्छ उसैलाई कन्या दिन्छु भनेर प्रतिज्ञा गरिसकेको छु। भगवानले भन्नु त के भयो त? म त्यसै थोरै मागेको छु त। तिम्रो स्वयंवरको शर्त प्रतिज्ञा पुरा गरेर मात्रै कन्या लैजान्छु। नै, क्षमा गर्नु होला, म हजुरलाई साँडे नाच्ने आज्ञा और अनुमति दिन सक्दिनँ। भगवानले भन्नु केलाई? अब केलाई भन्नु पर्यो? यो त मैलाई थाहा छ। कस्ता कस्ता महिम भन्नेवाला वीर पुरुषहरू यहाँ साँडे नाच्न आए, कस्ता कस्ता घमण्डीहरू आए, बलवान आए, पहलवान आए, राजा महाराजा आए, परन्तु आज त कसैले नाचेन। उल्टे साँडेले सबैलाई नाचिदियो। घाइते भएर अस्पतालमा सुते हान्न पत्या हेर्न हिँड्नुहोस् प्रभु। हजुर त सुकुमार हुनुहुन्छ, बालक हुनुहुन्छ। हजुरका त प्रत्येक अङ्ग प्रत्यङ्ग कोमल छन्। यो कठोर काम मैले हजुरलाई कसरी जानी जानी गर्न अनुमति दिन्छु? त्यही भएर दिन सक्दिनँ। भगवानले भन्नुभयो मेरो चिन्ता गर्न पर्दैन तिमीले। तिम्रो अस्पतालका घाइते राजालाई गएर सोध, तिनीहरूले मैले जस्तो 3.5 वर्षको उमेरबाट गाई चराएका, साँडे नाचेका पनि कसैले होनन्। यस्तो काम त मैले आजबाट होइन 3.5 वर्षको उमेरबाट गरेको। तिमीलाई थाहा छैन होला, मेरा 9 लाख गाई थिए। मैले कति साँडे नाथेँ। यस्ता नाचे साँडे त कति नाथेँ। तिमीले मेरो चिन्ता गर्न पर्दैन, रस्सी मलाई देऊ। राजाले भने ठिक छ भगवान, हजुरको यही इच्छा छ भने लिनुहोस् त रस्सी। अब रस्सी लिएर जाँदै हुनुहुन्थ्यो। अट्टारीमा बसेकी माथि नाग्नजिती मनै मन कल्पना गर्नुहुन्छ। यिनका पहिले 5-6 वटा बिहा भइसकेका छ भन्छन्। मलाई पनि लान खोजेका छन्। पेटभरि खान पनि दिने उनकी होइनन्। अझ एउटा कुरा बताउनु, यी धेरै बिहा गर्ने मान्छेको केही भरोसा हुन्छ त? केही विश्वास हुँदैन। पाल्न पनि सक्छन् कि सक्दैनन्? भगवान अन्तर्यामी नाग्नजितीका मनको कुरा बुझ्नुभयो। शङ्का छ, पाल्न पनि सक्छ कि सक्दैन, पेटभरि खान पनि दिन्छ कि दिँदैन। ऊ त साँडे पनि 7 वटा थिए। त्यही भएर भगवान एकैसाथ 7 रूपमा प्रकट हुनुभयो।
र गएर 7वटै साँडेलाई समातेर नाकमा नकेल लगाउनु भयो, नाक दिनुभयो। नाग्नेजी त्यो माथिबाट देखेर दङ्गै मनै मन खुसी भएर अत्यन्त प्रसन्न प्रफुल्लित भएर वाह भगवानको कृपाले आज यस्तो सर्वसमर्थ ईश्वरलाई मैले पति प्राप्त गरेँ, दैवलाई धन्यवाद दिन लाग्नुभयो। त भगवान यसरी नाग्नेजीसँग बिहा गर्नु हो। यो भगवानको 6औं विवाह थियो। अब त्यसपछि 7वां विवाह भगवानले भगवानकी एउटी फुपू, एउटी अर्की फुपू थिइन्, सुर्तकीर्ति नामकी फुपू, कश्मीर देशमा। उनकी छोरी भद्रासँग भगवानको बिहा भएको छ र 8वां मद्र देशका राजाकी पुत्री लक्ष्मणासँग भगवानको स्वयंवरमा सबैलाई जितेर स्वयंवरको शर्त पुरा गरेर बिहा भएको छ। यसरी 8वटा बिहा भगवानका सम्पन्न भए।